नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेषतः आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा केन्द्रित रहेर जनताकै सेवामा तल्लीन विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादकै लागि आज मसँग हुनुहुन्छ कर्णाली प्रदेशमा रहेको जाजरकोट जिल्लामा अवस्थित भेरी नगरपालिकाका नगर प्रमुख सीपी घरती। सँगसँगै उहाँ एउटा युवा नेता पनि हुनुहुन्छ। नेकपा एमालेको कर्णाली प्रदेश कमिटीको सदस्य समेत हुनुहुन्छ भने जाजरकोट जिल्लाका जिल्ला सचिव हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग उहाँको यो बितेको 4 वर्षे कार्यकालको समीक्षा गर्छु भने अन्तिम वर्षको लागि उहाँले भर्खरै ल्याउनु भएको बजेटमा केन्द्रित रहेर पनि संवाद गर्छु र जाजरकोटका भेरी नगरवासीहरू कतिको खुसी हुन सके उहाँको कार्यकालमा, उहाँले घोषणापत्रमा उल्लेख गर्नुभएका कुराहरू कति पुरा हुन सके, उहाँले उहाँको कार्यकालमा खेप्नु भएको चुनौती के हुन् र उहाँले नमुना योग्य काम के गर्नुभएको छ लगायत उहाँको समग्र कार्यकालको समीक्षा गर्छु। आउनुहोस् आजका मेरा अतिथि भेरी नगरपालिका जाजरकोटका नगर प्रमुख सीपी घरतीलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन छ। धन्यवाद। आराम हुन्छ मेरो साहब? एकदम आराम छु। धेरै भयो कुराकानी नभएको। धेरै हो। सुरुमा अब मैले पृष्ठभूमिमा भने जस्तै कार्यकालको समग्र समीक्षा, छोटो मिठो समीक्षा गर्दाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? छोटोमा हामीले 4 वर्ष कम्प्लिट गर्यौँ। 4 वर्ष पुरा गर्ने क्रममा निकै आरो अवरोहहरू हामीले चाहिँ सामना गर्यौँ र जुन हिसाबले म चाहिँ राजनीतिमा प्रवेश गरेको थिएँ र जननिर्वाचित भइसकेपछि मैले मेरो नगरपालिकाका अथवा मेरा जिल्लाका अथवा विशेषतः भन्दाखेरि मेरो नगरपालिका कार्यक्षेत्रभित्रका जनताको हितको खातिर म के गर्न सक्छु भनेर म इमान्दारीका साथमा लागि परेँ। त्यसो भएकोले गर्दा यो लाग्ने क्रममा धेरै चाहिँ जनताका अधिकतम मागहरूलाई पनि सम्बोधन गर्ने हामीले प्रयास गर्यौँ हैन। हामीसँग स्थानीय तह अन्तर्गत एउटा चाहिँ भेरी नगरपालिका एउटा नगर सरकार, यसमा भएको सम्पूर्ण बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने सन्दर्भमा निकै चुनौतीहरू पनि हामीले बेहोर्यौँ। त्यसका बावजुद पनि विभिन्न अनुकूलतामा पनि हामीले धेरै राम्रो काम गर्यौँ र सँगसँगै विभिन्न प्रतिकूलताहरूसँग पनि जुझ्दै जाने क्रममा समग्रमा मेरो आत्मविश्वासको चाहिँ एउटा चाहिँ स्तरलाई हेर्ने हो भने मैले चाहिँ त्यो चाहिँ भेरी नगरपालिकालाई हिजोको 4 वर्ष र अहिलेको 4 वर्षपछिको नगरपालिकालाई तुलना गर्दाखेरि म एकदमै अत्यन्त आत्मविश्वास भन्न चाहन्छु हामीले धेरै गरेका छौँ। तपाईँले आफ्नो कार्यकालको मूल्याङ्कन सफलता भनेर रिजल्ट निकाल्दाखेरि त्यो सफलताले जनतालाई उस्तै हिसाबले छुन सकेको छ के लाग्छ? एकदम। अब सफलताका पनि सूचकहरू हुन्छ हैन। सूचकहरू कस्तो हुन्छ भनेर भन्दाखेरि 4 वर्ष अगाडि के थियो त र अहिले के भएको छ, 4 वर्ष अगाडिको भौतिक पूर्वाधार संरचना र अहिलेको 4 वर्षपछिको संरचना के भए, 4 वर्ष अगाडि कृषिको अवस्था स्टाटस के थियो र अहिले के भइराखेको छ हैन। यो सिम्पली एउटा प्रतिनिधिमूलक मैले 1-2 विषयवस्तु मात्रै भने क्षेत्रको कुरा गरेँ। त्यसो भने 4 वर्षमा हुन त यो समाजमा के छ भनेर भन्नुहुन्छ भने जति गर्दा पनि अब एउटा चाहिँ यस्तो हुन्छ भने सकारात्मक सोच भएको व्यक्तित्वलाई अथवा सकारात्मक सोचले काम गर्नु भन्ने मान्छेलाई चारैतिरबाट आक्रमण गर्ने हाम्रो समाजको साइकोलोजी छ अझै पनि हैन। छ, त्यो मैले पनि भोगेको छु हैन। त्यो छ ठुलो तबका नहुने भने हैन, तर त्यसका बावजुद देख्दैनन् हैन। त्यसो भएकोले गर्दा म अहिले पनि तथ्याङ्कको बेसमा तथ्यतामा आधारित रहेर जो कोहीलाई पनि म भेरी नगरपालिकामा आउनलाई म चाहिँ निमन्त्रणा गर्न चाहन्छु। हो, साँच्चै हामीले बनाउन खोजेको धेरै थियो, धेरै गर्न चाहन्थ्यौँ, धेरै गर्ने सोच छ हैन। त्यो सपना हाम्रो मरेको छैन हैन। हामी अगाडि बढ्छौँ यो जीवन पर्यन्त हैन। अन्तिम मृत्युलाई सामना नगर्नुसम्म हामी यो चाहिँ मातृभूमि मेरो नगरपालिका र यो मानव समुदायको हितको निम्ति गर्ने नै हो। त्यसो भएकोले गर्दा तथ्याङ्कको अथवा चाहिँ तथ्यतामा आधारित कुरा पर्दा भेरी नगरपालिकामा धेरै विकास भएको छ। त्यसो भएकोले गर्दा म सन्तुष्ट छु। तपाईँको भनाइअनुसार जो सकारात्मक सोच राख्छ, जसले तपाईँहरूको सत् प्रयासलाई बुझेको छ, जसले त्यहाँको भौगोलिक अवस्थितिलाई र समस्याहरूलाई बुझेको छ, उसले तपाईँहरूले देखेको सफलताको स्पर्श गर्न पाएको छ एकदम हैन त? अब चुनौतीको कुरा यहाँले अलिकति जोडिसक्नुभयो। चुनौती खास के कस्ता रहे बुँदागत रूपमा भनिदिनुहोस्। तपाईँलाई भन्नुपर्दा अहिले 3 एउटा संहिताको एउटा जुन किसिमको मोडेल थियो नेपालमा संहिताको मोडेल बमोजिम 3 तहका सरकारका परिकल्पना गरिए, संविधानमा त्यो कुरा लिपिबद्ध भयो। त्यही बमोजिम हामी 3 तहमा स्थानीय तह अन्तर्गत एउटा नगर सरकार हो हैन। तर पहाडको जिल्ला पहाडको नगरपालिका हामीले करलाई चाहिँ व्यवस्थित गर्नलाई धेरै चुनौती छ। मान्छेले करलाई चाहिँ अन्यथा रूपमा बुझ्छ, नकारात्मक सोचले बुझ्छ। कर भनेको हामीले हाम्रा लागि उठाउने हो, यो कर चाहिँ घुमिफेरि हामी जनताकै हितमा परेको हुन्छ भन्ने कुराको एउटा चाहिँ खुल्ला सोचाइ हामी कहाँ छैन। त्यसो भएकोले गर्दा कर नहुँदा करको चाहिँ हामीले चाहिँ त्यो दायरा बढाउन नसक्दा
र चाहिँ अब करलाई चाहिँ व्यवस्थित गर्न सक्दा अहिले हाम्रो त्यहाँको चाहिँ आन्तरिक कर अथवा आन्तरिक राजस्व अथवा आन्तरिक आय स्रोत एकदमै न्यून छ। त्यसो हुँदा हामी भर पर्नुपर्ने के हो त भन्दाखेरि अनि फेरि पनि चाहिँ हिजोको चाहिँ केन्द्रीकृत शासन सत्ता भने जस्तै अहिले पनि सङ्घीय सरकारसँगै भर पर्नुपर्ने हो। तर दुर्भाग्य के हो भने मैले बजेटकै कुरा ल्याएको हो मैले। अब कुरा के हो भने तपाईँले मैले टेन्टेटिभली अब तथ्यतामा कुरा गर्नुपर्दा अब हाम्रो चाहिँ लगभग 70% बजेट चाहिँ के हो भने सङ्घीय सरकारले आफूले होल्ड गरेर राखेको छ होइन। बाँकी रहेको 30% पनि 15% 753वटा स्थानीय तहमा जान्छ। 753वटा स्थानीय तहमा जाँदाखेरि पनि हामीले क्याटेगोराइज गर्दाखेरि के हो भने पहाडका नगरपालिका झन् कर्णालीको दूरदराजको ठाउँमा हेर्नुभयो भने त बिजोग छ। हेर्नुहोस् जहाँ जति चाहिनुपर्ने हो होइन। यो तराईमा तपाईँको त्यहीँनिर पनि हाम्रो नेपालगञ्ज नजिक छ। नेपालगञ्ज उपमहानगरपालिकामा त्यहाँ चाहिँ अरबौँ चाहिँ आन्तरिक आय उठ्छ होइन। तर हाम्रोमा केही पनि छैन। त्यसो भएकोले गर्दा सबैभन्दा ठुलो कुरा बजेटको रह्यो। बजेटको चाहिँ हामीसँग अभाव रह्यो। त्यो 15% बजेट 753वटा स्थानीय तहलाई तपाईँले डिभाइड गर्नुहोस् हुँदाखेरि महानगरपालिकाको हिस्सा उपमहानगरपालिकाको हिस्सा र पहाडी के अरे चाहिँ राम्रो चाहिँ विकसित सहरी क्षेत्रको नगरपालिका हेर्नु होला। तर हाम्रो कर्णाली प्रदेशको नगरपालिकाको कन्त बिजोग दयनीय स्थिति हेर्नु होला र त्यहाँ आएको वित्तीय समानीकरण अनुदान विशेष अनुदान त्यो हेर्नु होला। तपाईँले वास्तवमा संहिताको कुनै मर्म र भावना बुझेको छैन। चाहे राष्ट्रिय योजना आयोग चाहे अर्थ मन्त्रालय त्यो तपाईँले प्रश्न मेरो साहब अब यहाँनिर प्रश्न म आफैलाई पनि व्यक्तिगत रूपमा खड्किराख्ने प्रश्न कर्णालीलाई हामीले भन्यौँ पछाडि पर्यो पारियो जे भने पनि कर्णाली विकासको हिसाबले समृद्धिको हिसाबले निकै पछाडि छ आजको दिनसम्म। तर अब मुलुक त संहितामा गयो नयाँ संविधान पायो समग्र क्षेत्रको विकास उस्तै हिसाबले बराबरी ढङ्गले हुन्छ भन्ने परिकल्पना गरियो र आजको दिनमा पनि तपाईँ एउटा जनप्रतिनिधि त्यही विषयमा असन्तुष्ट पोख्दै हुनुहुन्छ। खास समस्या कहाँनिर छ तपाईँको विचारमा? खास समस्या के हो भने किन कर्णालीलाई उपेक्षा छ? अब नेपालको राजनीतिमा होइन कहिलेकाहीँ अब हामीले चाहिँ स्थानीय तह कुरा गर्दा गर्दै पनि एउटा राजनीतिक प्राणी भएको हुँदा हाम्रा सोचाइ हाम्रो मनोविज्ञान हाम्रो कार्यान्वयन शैलीको यी सबै कुराहरूको बारेमा पनि अध्ययन गर्ने विश्लेषण गर्ने र त्यसको बुलन्द गर्ने आँट गर्न सकिएन भने हामी सही ठाउँ पुग्दैन यो मुलुक बनाउने कुरामा हो। साँच्चीकै अब यो संहिता कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले नेता मानेका अथवा हामीले भर परेका विभिन्न व्यक्तित्वहरू अहिले पनि संहितालाई बुझ्ने सवालमा एकदम साँगुरो घेरा छ, सङ्कुचित मानसिकता छ होइन। त्यसले गर्दा चाहिँ उहाँहरू बजेट बनाउने सन्दर्भमा उहाँले के ठान्नुभएको छ भने एउटा चाहिँ वस्तुगत ढङ्गले अब यसरी जानुपर्छ है अबको युग सापेक्ष संहिताले यो माग्यो भन्ने कुरा कसै पनि बुझाइ सही ठाउँमा आइदिएन क्या हो। कुनै चाहिँ स्थानीय तहले चाहिँ एकदमै नराम्रो गरेको छ, व्यथिति गरेको छ। उनीहरूको हेर्ने हो भने उनीहरूको भ्रष्टाचारमा चुब्लुमा डुबेको पनि छ। तर त्यसैलाई चाहिँ जेनरलाइज सबैलाई गरिदिनु भएन क्या होइन। हामीले कति दुःख गरेका छौँ। हाम्रो चाहिँ भेरी नगरपालिकाको खर्च प्रतिशतलाई हेरिदिनु पर्यो होइन। सबै चाहिँ 13 वडामा भएको समानुपातिक र समावेशी बमोजिमको बजेट विनियोजनको प्रकृतिलाई हेरिदिनु पर्यो होइन। कार्यान्वयनको तहलाई हेरिदिनु पर्यो। त्यो कुराको चाहिँ त्यो अध्ययन त्यो कुराको इमान्दारिता त्यो कुराको अभिभावकत्व यो सङ्घीय सरकारमा नेतृत्व गर्ने अथवा जुन प्रणाली तहगत यो जुन संयन्त्र छ त्यो हुँदाखेरि हाम्रो कर्णाली बजेट आउन सकेन। एउटा आरोप के छ भने कर्णाली पछाडि पर्नुमा वर्षौँदेखि कर्णालीकै नेताहरूको बढी दोष छ भन्ने पनि आरोप छ। तपाईँलाई के लाग्छ? तपाईँ एउटा स्थानीय तहमा चाहिँ राजनीति गरिरहनु भएको नेता होइन, एउटा जनप्रतिनिधि, जनताको निर्वाचनमा जनताको मत जितेर आउनुभएको जनप्रतिनिधि, कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने सङ्घीय सांसद, प्रदेश सांसद र केन्द्रीय स्तरका नेताहरू बढी दोषी हुन् यो मामलामा? यो मामलामा त्यो पनि छ, उहाँहरू त्यसको पनि हिस्सेदार हुनुहुन्छ होइन। एउटा राजनीतिक प्राणीले हरेक कुरा र चिन्तनलाई कुन ढङ्गले लानुपर्छ त्यो कुराको बुझाइ राम्रोसँग भइदिएन भने के हुन्छ त भनेर भन्दाखेरि हामी फेरि पनि सही गन्तव्यमा पुग्दैनौँ। अहिले हो कर्णालीका जनप्रतिनिधिको आचरण व्यवहार कार्यशैली आदि इत्यादि तथ्याङ्क बेसमा रहेर उहाँहरूको अध्ययन गर्ने हो भने त्यो समस्या खड्केको म देख्छु। कर्णाली नेताहरूले कर्णालीबाट चुनाव जित्छन्, जितेपछि कर्णाली बिर्सिन्छन् भन्ने आरोप छ। एकदम त्यो किसिमको चाहिँ इमान्दारिता, त्यो किसिमको डाइनामिजम होइन, त्यो किसिमको विकासप्रतिको प्यासन त्यो मैले कमैमा देखेको छु है। मैले कमैमा देखेको छु। साँच्चीकै भन्नुपर्दा हेर्नुहोस् अब मेरो व्यक्तिगत ढङ्गले भन्नुपर्दा म पनि रहर लाग्दो जिन्दगी मैले धुलोमा बिताइरहेको छु मैले होइन। मेरो आफ्नो व्यक्तिगत लोभको कुरा गर्नुहुन्छ, मेरो जीवनशैली इन्जोयको कुरा बुझ्नुहुन्छ भने सायद अब मैले पनि वास्तवमा यो रहर लाग्दो उदासीन समय अन्य क्षेत्रमा गर्दा मेरो जिन्दगी धेरै सुखी हुन्छ कि। तर हामी एउटा चाहिँ विकासप्रतिको चाहना, विकासप्रतिको मोह होइन, एउटा चाहिँ मानव सभ्यता प्रकृति
संरक्षण यी सबै कुराले हेर्दाखेरि हामी चाहिँ लाग्नुपर्छ त्यो ठाउँको लागि भनेर अब हामी लाग्यो। अब सिपी सर एउटा सुझाव तपाईँको तर्फबाट, तपाईँ एउटा युवा जुझारु म आफैले मूल्याङ्कन गर्दाखेरि तपाईँ एउटा कर्णालीको उदयमान नेताको रूपमा मैले बुझेको छु। कर्णालीलाई माध्यम बनाएर चुनाव जितेर कर्णाली बिर्सने नेताहरूलाई तपाईँको तर्फबाट सुझाव या चेतावनी के दिनुहोस्? होइन, जानुपर्छ। अब हामी कर्णालीमा जानुपर्छ। कर्णाली चाहिँ एउटा चाहिँ के प्राकृतिक हिसाबले एउटा यस्तो बायोडाइभर्सिटी छ त्यहाँ, एकदम सम्भावना त्यहाँ चाहिँ एउटा चाहिँ अब त्यहाँको चाहिँ जातीय संस्कार होइन, विभिन्न किसिमको जातीय चाहिँ विविधता होइन, भौगोलिक विविधता हेर्नुहुन्छ भने तपाईँ कर्णालीमा के होइन, सेफोक्सुनो त्यहीँ छ, राराताल त्यहीँ छ होइन, तपाईँको चाहिँ सैपाल यो एउटा भेरी नदी होइन, तपाईँको कर्णाली नदी होइन, त्यसपछि गएर माथि गएर तपाईँको चाहिँ रहन संस्कृति चाहिँ सिन्जा होइन, त्यो चाहिँ एउटा चाहिँ कर्णालीको सिजा सभ्यता होइन, त्यो नेपाली भाषाको सभ्यताको कुरा हामीले अध्ययन गर्दै आयो भने त्यसपछि गएर चाहिँ संसारमै एक किसिमको एउटा चाहिँ अनौठो चाहिँ एउटा चाहिँ बुटीको रूपको एर्सा गुम्बाको चाहिँ त्यहाँ चाहिँ त्योको चाहिँ उद्गम ठाउँ डोल्पा अथवा रुकुमको सीमा क्षेत्र यो सबै हेर्ने हो भने त कर्णाली जस्तो सुन्दर हो। साँच्चीको अहिले हरेक कुरा कनेक्टिभिटीको समस्या छ होइन, अब सूचनाता संसारको अभाव छ, तर त्यसलाई पनि युद्ध स्तरमा अगाडि लान सकिन्छ। हाम्रा सबैका केमिस्ट्री मिल्यो भने, विकासप्रति गति स्पिड मिल्यो भने, इमान्दारता मिल्यो भने त्यहाँ सकिन्छ। त्यसो भए कर्णालीका सबै साथीहरू चाहे कोही प्रतिनिधि सभामा प्रतिनिधित्व गरोस्, चाहे प्रदेश सभामा गरोस्, कोही राष्ट्रिय सभामा गरोस्, चाहे हामी स्थानीय तहको कुरा गरौँ, हाम्रो चाहिँ विकासप्रतिको चाहिँ बुझाइ के भाषा, के जाति, के वर्ण, के पार्टी, के भूगोल, के जिल्ला, के कुन स्थानीय तथ्य भनेर एक ठाउँमा उभियो भने त कर्णाली त हट स्पट बन्छ। अभियान ल्याउनु पर्यो, कर्णाली विकास अभियान भनेर राष्ट्रिय स्तरबाट अघि बढ्नु पर्यो। अब जरुर अब ल्याउनुपर्छ। तपाईँको चुनौतीको कुरा गर्दै थिएँ म, हामी चुनौती, यो पनि चुनौती हो एउटा। अर्को राजनीतिक असर कतिको खेप्नु पर्यो तपाईँले तपाईँको कार्यकालमा? मेरो कार्यकालमा त हेर्नुहोस्, अब तपाईँलाई कुनै पनि विकासको नेतृत्व गर्दै गर्दा अथवा समाजको एउटा लिडर भएको हिसाबले नेतृत्व गर्दै जाँदा उसको पीडा उसलाई मात्र थाहा हुन्छ। जब म 2074 साल वैशाख 30 गते भएको निर्वाचनमा म जितेँ, म 2/3 अल्पमतको नगर प्रमुख हो। तपाईँलाई नढाडेर भन्नुपर्दा 2/3 अल्पमतको म मेयर हो होइन। म मेयर 13वटा वडा अध्यक्षहरूमा मेयर उपमेयर सहित मसँग जम्मा 5वटा वडा अध्यक्ष लिएर म चाहिँ नगर कार्यपालिकामा म चाहिँ बैठक चलाउँदै थिएँ म। तर कुरा के हो भने मैले सबै कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू सबैलाई चाहिँ तपाईँले चाहिँ राजनीतिसँग जोड्या हुनाले मैले कुरा के हो भने विभिन्न मनोविज्ञान, विभिन्न राजनीतिक दर्शन, आइडियोलोजी अन्त विचार बोकेर आएका साथीहरू त्यहाँ हुनुहुन्थ्यो। हुँदाखेरि ओहो यो सिपी गर्दै होइन, मेयरलाई सफल बनाउने अब विभिन्न चिराबाट त्यहाँ बहस छलफल हुन्थ्यो। तर मैले भने हेर साथीहरू, विकास गर्ने यो 5 वर्ष कार्यकाल भनेको हाम्रो सुन्दर कार्यकाल हो, बनाउनुपर्छ होइन। हामीले टाइम एन्ड टाइड वेट फर नो म्यान भन्छ नि, समय र समुद्रको छालले कसैलाई पनि बाँकी राख्दैन होइन, पर्खिँदैन। त्यसो भएले गर्दा अगाडि बढौँ भनेर भन्दा सबै चाहिँ दर्शनशास्त्रका बोकेर आएका साथीहरू, सबै विचार भावना बोकेर साथीहरूले एक ढिक्कामा ल्याइयो होइन। प्रत्येक वडा अध्यक्षलाई के हो सिलिङ, तपाईँको खानेपानीको समस्या के हो, तपाईँको त्यहाँ चाहिँ आरसिसी भनेको मतलब पिच गर्नुपर्ने बाटो कति हो, तपाईँको चाहिँ स्कुलको समस्या के हो, टोयलेटको समस्या के हो, कृषिमा के हो समस्या भन्दाखेरि बिस्तारै सुरुको 5-6 महिना जुन किसिमको चाहिँ एक किसिमको एउटा तिक्ततापूर्ण वातावरणको बिजारोपण गरिँदै थियो नि, त्यसलाई बिस्तारै बुझाउँदै पहिलो 1 वर्ष त्यसरी चाहिँ राजनीतिक हिसाबले हामी चाहिँ के त भन्दाखेरि अलि विभाजित भएर रहने अवस्थालाई चाहिँ एक ठाउँमा ल्याउनलाई चाहिँ हामीले समय लाग्यो होइन। मैले चुनौतीको कुरा गरेँ मैले। त्यसपछि गएर पहिलो वर्ष त्यो हुँदै थियो हेर्नुहोस् है, मान्छेले यो 4 वर्षमा पनि तपाईँले काउन्ट डाउन गर्ने हो भने, समयको क्यालकुलेसन गर्ने हो भने थोरै मात्र समय काम गर्न पाइयो होला। मैले एक्ज्याक्टली यसको चाहिँ मैले डेमा, आवरमा, मिनटमा, सेकेन्डमा त मैले टाइम निकाल्न पाएको छुइनँ। पहिलो राजनीतिक असरको त्यसो भएले गर्दा सुरुमा त्यस्तो अवस्था रह्यो। रहँदाखेरि पनि कस्तो हुन्छ भने तपाईँको अहिले राजनीतिमा कस्तो हुन्छ भने म नेकपा एमालेको अब पार्टीलाई प्रतिनिधित्व गरेर म चुनाव जितेको हुन्छु, अनि नेकपा एमालेका नेता कार्यकर्ताले के भन्छ भने हाम्रो काम त हुनु पर्यो नि। मैले एउटा आन्तरिक कुरा पनि गर्दैछु म तपाईँसँग, यो राजनीतिक कुरा, यो आन्तरिक चुनौती भनेको निकै डरलाग्दो चुनौती हो। कुनै पनि चाहिँ रिजल्टको पछाडि आन्तरिक कारण बढी हुन्छ। कुरा के हुन्छ भने म नगर प्रमुख भइसकेपछि म त नगरको पिता हो नि त, एउटा 5 वर्ष आवधिक हिसाबले म नगरको पिता हो। मैले सबै जनतालाई केन्द्र भागमा राखेर समग्रमा त्यो दृष्टिकोण र त्यो लाइन पक्रेर म अगाडि बढ्नु पर्नेमा अब त्यही सबैभन्दा बढी चाहिँ प्रेसर कहाँबाट आउँछ त भनेर भन्नुहुन्छ भने आफ्नै कार्यकर्ता, आफ्नै नेताबाट आउँछ। हाम्रो काम किन नहुने, तर काम गर्दा पनि हामीले चाहिँ काम गर्दा हामी निर्वाचित भइसकेपछि नेपालको मूल कानुन, संविधान, त्यसले व्यवस्था बनेका विभिन्न किसिमका ऐनहरू, कार्यविधिहरू, मापदण्डहरू
पुरा गरेर अगाडि बढ्नुपर्ने हुन्छ त्यति बेला कार्यकर्ता त्यो कुरा बुझ्दैन र सबैभन्दा विस्फोटक भएर त्यही कार्यकर्ता निस्किन्छ तिक्तता बढ्छ त्यही कार्यकर्ता नै के हो त भन्दाखेरि यसले चाहिँ राम्रो काम गरेन भनेर भन्छ अप्रतिपक्ष त नेपालको संस्कार देख्नुहुन्छ अप्रतिपक्षले त सक्रा नराम्रो भने त्यो त उसको चाहिँ धर्म नै हो होइन उसले चाहिँ त्यसो हुँदाखेरि के हुन्छ त साँच्चीकै भनेको राजनीतिक हिसाबले तपाईँले राजनीतिमा चाहे आन्तरिक भन्नुहोस् चाहे बाह्य निकै ठुलो चुनौती हुँदो रहेछ यो अब किनभने मैले रोजेको क्षेत्र मैले समर्पित गरेको मेरो जीवनको समर्पित क्षेत्र यही नै भइसक्यो चित्त बुझाउँदै पीडालाई पनि शक्तिमा बदल्दै फेस गर्दै अलि पीडा पनि महसुस हुन्छ कहिलेकाहीँ नकारात्मक सोचको भेल बाढी पहिरो पनि आउँछ कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्यो यो जनप्रतिनिधिको यो आफ्नो हैसियतलाई त्याग दिउँ जस्तो लाग्यो कहिलेकाहीँ त निराशाको बाढी पहिरो यति आउँछ कि तपाईँले त एकछिनपछि बिहान मेडिटेसन गर्नुपर्छ हेर्नुहोस् है शरीरलाई ठिक ठाउँमा ल्याउनको निम्ति सन्तुलन यति पीडा हुन्छ कि होइन अब हामीले नराम्रो काम तपाईँले 100वटा काममा 99वटा काम चाहिँ तपाईँले राम्रो काम गर्नुभयो तर एउटा मात्रै नराम्रो काम गर्नु भने एउटा कामलाई नै इस्यु बनाएर हामीलाई सिध्याइदिन्छ तर 99वटा राम्रो कामको ओझेल पारिदिन्छ संस्कार यस्तो नै छ त्यसमा त्यो संस्कारले त मलाई पनि हानि एउटा यङ इनर्जेटिक एउटा युवा लिडर भएको हिसाबले यी चुनौतीहरू फेस गर्न सजिलो भयो के लाग्छ अब विचलित रूपमा साँच्चै मैले अविचलित रूपमा लाग्दैन तपाईँको सोचसँग तपाईँ दृढ चुनौतीहरूलाई म जित्छु म ओभरकम गर्छु होइन म सिकाउँछु किनभने नेता हुन त्यतिकै सजिलो छैन निर्वाचित भइसक्यो एउटा चाहिँ जिम्मेवारी सम्हाल्न त्यतिकै सजिलो छैन त्यो कुरा मनमा जपेर म लागिरहेँ फलस्वरूप मैले भेरी नगरपालिकालाई एउटा उत्साहजनक लिगमा ल्याएको छु यद्यपि सिपी नभइदिएको भए भन्ने कुरा भोलि मेरो अनुपस्थितिमा पनि जनताले मूल्याङ्कन गरिहाल्छ नि होइन संहिताको कार्यान्वयनको पहिलो कार्यकाल हामीले बसाएको होइन हामीले बसाएको हिजो एउटा संरचनामा थियो अहिले सम्पूर्ण नयाँ संरचनामा ढाल्दै विकासका चाहिँ गति पनि त्यही नयाँ संरचनामा चाहिँ रूपान्तरण गर्दै हाम्रा साइकोलोजी विकासलाई बुझ्ने हाम्रा साइकोलोजीलाई त्यो ढङ्गले रूपान्तरण गर्दै सोचसहितको हामी आएको हुनाले साँच्चीकै भन्नुपर्दा हामीले धेरै यात्रा तय गरेको हो यात्रा पार गरेको अब म त्यहाँ आउँछु ठ्याक्क हजुरहरूले यो 4 वर्ष बिचमा तय गर्नुभएको यात्रामा बल्ल म छिर्छु जनताले खास खोज्ने भनेको विकास हो जो देख्न चाहन्छन् महसुस गर्न चाहन्छन् सुरुमा सडक पूर्वाधार हाम्रो नेपालको संस्कार सडकलाई सबभन्दा ठुलो विकासको पूर्वाधार मानिन्छ हुन पनि त्यो मेरुदण्ड नै हो अब जाजरकोट आफैमा दुर्गम जिल्ला मानिन्छ अलिकति सडक पूर्वाधारको हिसाबले सडक सञ्जालको हिसाबले अलिकति पछाडि नै छ कर्णाली यद्यपि जाजरकोटमा केही विकासहरू भएका थिए सडक पूर्वाधारको हिसाबले भेरी नगरपालिकामा यो 4 वर्षमा के भए हामीलाई आउने बजेटको स्रोतमध्ये वित्तीय समानीकरण अनुदान भनेको त्यो एउटा यस्तो बजेट हो त्यो बजेटलाई नै हामीले त्यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसो भएले गर्दा त्यो बजेट भनेको हामीले गर्दाखेरि होइन 50 करोड 60 करोड 61 करोड यस्तो बजेट भाषण गरिराखेका हुन्छौँ तर त्यो बजेटको सिलिङ र त्यो बजेटको अन्तर्वस्तुलाई हेर्दै जानुभयो भने त्यहाँ तलब भत्तामा धेरै जान्छ त्यसपछि गएर मैले प्रसङ्ग ल्याइसकेँ हाम्रो आन्तरिक आय छैन होइन हामी कहाँ हुनुभयो त सङ्घीय सरकार मूलत सङ्घीय सरकारमा चाहिँ हामी चाहिँ अब चाहिँ निर्भर रहनु पर्यो र केही चाहिँ हिस्सा चाहिँ अहिले प्रदेश सरकारमा त्यो चाहिँ एउटा मेकानिजम संयन्त्र त्यसो हुँदाखेरि आएको निम्नतम बजेटबाट पनि हामीले अब 13वटा वडा छ मेरोमा भेरी नगरपालिकामा के 13वटा वडामा बजेट के अरे चाहिँ रोड कनेक्टिभिटी सडक सञ्जालले जोडेको छ त छैन नि त त्यसो भएले गर्दा साँच्चीकै त्यहाँबाट आउने जनप्रतिनिधिहरू पनि वडा अध्यक्षहरूले पनि त्यो हैसियत राख्छन् किनभने जसरी म नगर प्रमुखले भेरी नगरपालिका हकको निम्ति लगातार लडिरहेको हुन्छु नि मैले चाहे सङ्घीय सरकार कहाँ औँला ठड्याउने चाहे प्रदेश सरकार कहाँ चाहे अन्य कुनै फोरमहरू भने जस्तै नगरसभा नगर कार्यपालिका बैठकमा वडा अध्यक्षहरू त कुर्लिन्छन् नै त्यो उनीहरूको अधिकार पनि हो त्यही म्यान्डेट ल्याएर चुनाव जिते आउनु उनीहरू त्यसो गर्ने क्रममा त्यही बजेटलाई चाहिँ के गर्दा व्यवस्थापन गर्ने सन्दर्भमा हामी प्रत्येक वडालाई व्यवस्थापन गर्दै पहिला चाहिँ अत्यन्तै महत्त्वका रोडहरू त्यसपछि गएर पहिला चाहिँ अन्तर नगरपालिका जस्तै मेरो नगरपालिका पनि जस्तै तपाईँको छेडाघाट नगरपालिका होइन छेडाघाट नगरपालिकासँग कसरी कनेक्टिभिटी गर्ने होइन त्यस्तै गरेर अर्को के नलगाड नगरपालिका जस्तै नलगाड नगरपालिका कसरी अन्तर नगरपालिका कनेक्टिभिटी गर्ने त्यो सकेपछि अनि बाँकी अन्तर वडा होइन त्यो हुँदै गर्दा अहिले चाहिँ तपाईँलाई भन्नुपर्दा भेरी नगरपालिकाको 13 वडामा अहिले सडक सञ्जालले हामीले जोड्न सफल भएका छौँ होइन नम्बर 1 तर सडक सञ्जाल गर्दै जाँदा मैले भने बजेटको चाहिने सदुपयोगको कुरा र बजेटको सीमा कुरा गर्दैछु हेर्नुहोस् मैले सर्भिस डेलिभरीको हिसाबले यति जनता ठोकिन्छ यति जनता प्रत्यक्ष ठोकिन्छ हेर्नुहोस् हामीलाई चाहिँ 15% बजेट हुँदैन कम्तीमा 30% बजेट चाहिँ स्थानीय तहलाई चाहिँ 713 होल बजेटको हामीलाई चाहिन्छ त्यसो भएले गर्दा अहिले तपाईँले सडकको सन्दर्भमा मैले कुरा गरेँ
13वटा वडामा हाम्रो सडक सञ्जाललाई हामी जोडिसकेका छौँ। अब व्यवस्थित के हो भने नालीसहित हामी ग्राभेलिङ अब हामी चाहिँ अब ग्राभेलिङसहित नालीको यात्रामा जानको निम्ति सम्पूर्ण ढङ्गले आधार तयार भइसकेका छ। हामीले ट्र्याक सबै वडा कनेक्टिभिटीका रोड त्यस्ता अर्थका सबै हामीले सम्पन्न गरेका छौँ। अब रह्यो हाम्रो यात्रा के हो भने अब चाहिँ नालीसहितको चाहिँ नि तपाईँको ग्राभेलिङ हुँदै स्तर उन्नतिको क्रममा हामी पिचसम्मको परिकल्पनाको निम्ति सम्पूर्ण ढङ्गले आधार तय भएको छ। यो 4 वर्षमा यो राम्रो उपलब्धिको रूपमा बुझ्छु म। त्यो निरन्तर अगाडि बढ्ने कुरा हो। स्वास्थ्य अब कर्णाली अञ्चलको अर्को ठुलो समस्या सडक सँगसँगै स्वास्थ्यको समस्या बढ्नुमा सडकको पनि दोष छ हैन। स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँले के गर्नुभयो? स्वास्थ्यकै बारेमा सोध्दै गर्दा हैन, सम्भवतः यो डरलाग्दो कोरोना यो पेन्डेमिकबाट म आफै पनि भिक्टिम हो हैन। अब म आफै पनि कोरोनाले म थलिएको पात्र हो। म सम्भवतः कोरोनाबाट बाँचेर अहिले फेरि हामी लामो समयपछि 2 वर्षको अन्तरालपछि हामी भेटघाट भएको छ हैन। दुईटा लहरलाई पनि पार गर्दै हामी यो ठाउँमा छौँ हैन। कुरा के हो भने स्वास्थ्यमा हामीले उल्लेखनीय चाहिँ हामीले प्रगति गरेका छौँ। जस मानेमा मैले भन्छु मेरा 13वटा वडामा एउटा वडामा चाहिँ वडा नम्बर 3 मा चाहिँ 50-100 अस्पताल छ, त्यसलाई केही पनि परेन हैन। त्यो जिल्लाकै सदरमुकाम भएको हुनाले बाँकी रहेको 12वटा वडामा 5वटा स्वास्थ्य चौकी है। त्यसपछि गएर के हो त भने 7वटा आधारभूत स्वास्थ्य केन्द्र हामीले चाहिँ त्यो चाहिँ स्थापित गरेर त्यसलाई चाहिने सम्पूर्ण स्किल्ड म्यान पावर भनेको मतलब दक्ष जनशक्ति हामीले दिएर हामीले चाहिँ 12 महिना 24 घण्टा चाहिँ स्वास्थ्य सेवा दिने अवस्थामा भेरी नगरपालिका छ अहिले सबै सञ्चालनमा छ। अब जसको परिणाम स्वरूप सम्भवतः अहिले म दाबीका साथ भन्छु कर्णाली प्रदेशमै भेरी नगरपालिकाले कोभिड-19 यो पहिलोदेखि दोस्रो कोभिड-19 को लहरलाई डिल गर्ने सन्दर्भमा भेरी नगरपालिका हामी अब्बल स्थानमा छौँ हामी। अब मेरो अहिले तपाईँले भन्नुपर्दा 4वटा मेरो त ल्याब असिस्टेन्ट हाम्रो चाहिँ ल्याब मेन पावर नै छौँ। हामी प्रत्येक वडामा गएर मोटरसाइकलमा चढेर पनि गएर त्यही हामी स्वाब कलेक्सन गर्छौँ, त्यही एन्टिजेन टेस्ट गर्ने अवस्थामा छौँ हामी। हुँदाखेरि हामी त्यही PCR टेस्ट गरेर हामी तुरुन्त त्यहाँको चाहिँ प्रादेशिक अस्पताल सुर्खेतमा गएर स्वाबको रिजल्ट ल्याउने प्रक्रियामा हाल्न सक्छौँ हामी। त्यसो भएकोले गर्दा भेरी नगरपालिकाले वास्तवमा अब यो त चाहिँ अब एउटा महामारी आएको हुनाले महामारीको कुरा चाहिँ एउटा महामारी बाहेक जस्तो पहिला जस्तो जाजरकोटमा कहिले झाडा पखाला चाहिँ एउटा लहरको रूपमा फैलिने सयौं मान्छेहरू चाहिँ को मृत्यु भयो। सँगसँगै अरू सानोतिनो स्वास्थ्य समस्या बोकेर पनि सुर्खेतसम्म नेपालगञ्जसम्म काठमाडौँसम्म धाउनुपर्ने बाध्यता अन्त्य भएको छ अहिले। हो अलिकता बेसिकली जानुपर्दा तल अब जस्तै सुरक्षित मातृत्व अब तपाईँलाई भन्दैछु म होइन। अहिले चाहिँ हिजोको दिनहरूमा आङ खस्ने होइन। हिजोको दिनमा कस्तो छ भने अधिकतम महिलाहरू चाहिँ आङ खस्ने पीडाबाट चाहिँ आफ्नो जिन्दगी गुजार्नु परेको अवस्था कर्णालीवासी र भेरी नगरपालिकावासीको पनि हो। त्यो किन भन्दाखेरि उहाँहरूलाई चाहिँ पोषणको शिक्षा दिएको थिएन। भेरी नगरपालिकाले पोषण सम्बन्धी एप्स समेत निर्माण गरेका छ होइन। अब झन् ड्युरिङ प्रेग्नेन्सी भनेको मतलब गर्भावस्थामा के खुवाउने होइन। उहाँले चाहिँ बच्चा अब एउटा चाहिँ के हो भने स्वास्थ्य संस्थामै गएर चाहिँ सुरक्षित गर्भधारण के अरे गर्भधारण भनेको मतलब डेलिभरी कसरी गराउने, त्यसपछि गएर बच्चा जन्माइसकेपछिको उहाँ नवजात शिशुको स्वास्थ्यलाई कसरी हेर्ने नवजातलाई, त्यसपछि गएर त्यो त्यसको बाल्यकाल हुँदै कसरी जाने, तीसम्मको एक किसिम चेतनाको स्तर र त्यसको सर्भिस डेलिभरी समेत भेरी नगरपालिकाले धेरै अगाडि बढाइसकेको छ। अब रह्यो विज्ञतासहितको ठुल्ठुलो रोगहरूको बारेमा त्यतातिर जानुपर्दा जस्तै हामी कहाँ अहिले 50-100 को अस्पताल छ होइन। 50-100 को अस्पतालमा पनि स्वाभाविकले कर्णाली प्रदेशमा जाजरकोटमा अब MDGP MBBS डाक्टरहरू कम जाने, त्यहाँको चाहिँ हरेक कुराहरू अब निकै नरुचाउने अहिले आएर हामीले बिस्तारै त्यो वातावरण बनाउँदै जाँदा धेरै कुराहरू अपरेसनसम्मका माइनर अपरेसनहरू पनि भेरी नगरपालिकाको वडा नम्बर 3 मा रहेको 50-100 को अस्पताल हाम्रो जाजरकोट जिल्लाको त्यहाँ सुरु भइसकेको छ। तर पनि अहिले त्यो अस्पतालको अहिले करिब हामी 33 करोड बराबरको त्यो चाहिँ भौतिक पूर्वाधारको टेन्डर भइरहेको छ। त्यसले गर्दा यो अस्पताल कम्प्लिट भइसकेपछि सम्भवतः हामी पूर्वाधारका चाहिनु पर्ने अत्याधुनिक पूर्वाधारका सम्पूर्ण व्यवस्थापन भइसकेपछि सम्भवतः हामीलाई अर्को वातावरण एउटा चाहिँ एउटा राम्रो किसिमको वातावरण त्यहाँ तयार हुनेछ। त्यसपछि गएर अहिले रहेका अपूर्व सेवाहरू जस्तै तपाईँले भन्नुभयो नि विज्ञतासहितको होइन, त्यो चाहिँ हामीले भने जस्तो दिन नसकेको अवस्था हो। अहिले पनि हामी प्रदेश अस्पताल सुर्खेत त्यसपछि बाँकी रह्यो नेपालगञ्ज हुँदै काठमाडौँसम्मको यात्रामा हामी आउनुपर्ने हुन्छ। अब र एउटा चाहिँ एउटा कर्मिक रूपमा होइन एउटा युद्ध स्तरमा सुधारको गतिमा छौँ। त्यो चेतनाको विकास कर्मश हुँदै गएको छ। अब जनचेतनाको कुरा शिक्षासँग जोडिन्छ। शिक्षा क्षेत्रमा पनि थुप्रै समस्याहरू थिए, पूर्वाधारको समस्या थियो, घन्टौँ हिँडेर विद्यालय पुग्दाखेरि त्यहाँ विद्यालयमा शिक्षक त्यति गुणस्तरीय शिक्षा दिन नसक्ने खालको हुन्थ्यो।
थुप्रै समस्या थिए। शिक्षा क्षेत्रमा चाहिँ तपाईँहरू निर्वाचित भएर आएपछि भएको परिवर्तन के हुन्? अब वास्तवमा मैले हरेक प्लेटफर्ममा हरेक फोरममा मैले के भन्दै आएको छ भने कुनै पनि हालतमा जबसम्म शिक्षामा हामीले महत्त्व दिँदैनौँ, शिक्षामा हाम्रो ध्यान केन्द्रित हुँदैन, तबसम्म समाज उठ्दैन है। समाज उठ्दैन, पुस्ता बदलिँदैन होइन। एउटा भनाइ छ नि, अब यसलाई समग्र जस्तातस्तै मैले भन्न अहिले मैले भ्याएन, तर कुरा के हो भने कुनै बस्ती नै उडाइदिनु छ, सखा बनाउनु छ भने त्यहाँ मिसाल होइन के, शैक्षिक क्षेत्र उडाइदिएको पुग्छ होइन। भनेको मतलब शैक्षिक अब चाहिँ त्यो संस्था शैक्षिक गुणस्तर अब शिक्षालाई नै नष्ट गरिदियो हुन्छ। त्यहाँ मिसाइल हान्नु परेन, त्यहाँ आणविक बम खसाउनु परेन, चाहे त्यहाँ केमिकल रासायनिक बम हान्नु परेन। त्यसो भएले गर्दा कुरा के हो भने पुस्ता बदल्नु छ, विकासलाई अगाडि गर्नु छ भने सबैभन्दा सामाजिक विकास गर्नु पर्यो, सामाजिक सोच होइन, मानवीय चेतना होइन, त्यो बदल्नु पर्छ। त्यसमा त्यो बदल्ने भनेको के हो? शिक्षाबाटै हो। त्यसो भएले गर्दा साँच्चै भेरी नगरपालिकामा शिक्षामा चुनौती धेरै रहेछ हेर्नुहोस् होइन। पहिला चाहिँ यति भद्रगोल अवस्थामा रहेछ, त्यो भद्रगोल अवस्थाबाट चाहिँ यो शिक्षालाई अगाडि बढाउनुको निम्ति अब हामीले बिस्तारै अगाडि बढाएको नगर शिक्षा ऐन बन्यो होइन। नगर शिक्षा ऐनमा टेकेर हामीले स्कुल व्यवस्थापन समितिलाई चाहिँ व्यवस्थित गऱ्यौँ होइन। अहिले चाहिँ विभिन्न किसिमका चाहिँ स्कुलहरू मर्ज गऱ्यौँ। अब कस्तो छ भने कुनै स्कुलमा दरबन्दी नै छैन, अब चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ धेरै छ। कुनै ठाउँमा के छ भने सोर्स फोर्स लाएर हुने खानेका आफन्त नातागोताहरू एक ठाउँमा भेला हुने, अब 4-5 जना टिचर छ, त्यो स्टुडेन्ट 30 जना पनि छैन। अनि यो हुँदैन भनेर हामीले त्यहाँनिर जुनसुकै चुनौती पनि चिर्ने, चुनौतीलाई सामना गर्ने भनेपछि त्यहाँ चाहिँ धेरै कुरा मर्जको प्रक्रियालाई अगाडि बढाएर एक तहको मर्जको प्रक्रिया सम्पन्न भयो। अब त्यसपछि गएर अब तपाईँको नियमन अनुगमन र कुरा के हो भने हुनुपर्ने कुरा के हो भने अब यो अत्यन्त महत्त्वपूर्ण फ्रन्टलाइन कार्यक्रममा म के भन्न चाहन्छु भने वास्तवमा शैक्षिक क्षेत्रको अगुवाई गर्ने शिक्षकहरू, अभिभावकहरू होइन, त्यसपछि राजनीतिक कर्मीहरू अब वास्तवमा भन्ने हो भने शिक्षालाई यस्तो शिक्षा बनाउनुपर्छ है भनेर भन्नु नपर्नुपर्ने अवस्था हो। हेर्नुहोस्, मेन कुरा जवाब दिएको कुरा हो, जिम्मेवारी कुरा हो। अहिले पनि धेरै शिक्षकहरूबाट पनि चुनौती नै छ, समस्या आफैमा उनीहरू चाहिँ कुरा के हो भने पेसागत हिसाबले मर्यादित नहुने होइन, पेसागत मर्यादित नहुने। ल त्यसलाई चाहिँ सही ढङ्गले ल्याउनुको निम्ति फेरि अभिभावकहरू पनि सही ठाउँमा नआइदिने होइन, र विद्यार्थीहरूको पनि सही एउटा जिम्मेवारी विद्यार्थीहरूले पनि चाहिँ नखोजिदिने, अधिकार नखोजिदिने, यो सबै कुराले गर्दा अलिकता समस्या छ है शिक्षामा। यो शिक्षामा जबसम्म यो खतराको चिन्ह हो है फेरि समाजको निम्ति। मैले भने नि मिसाइल हान्नु पर्दैन, कुनै आणविक हतियार रासायनिक बम खसाउनु पर्दैन, त्यति गर्दै पुस्ता जान्छ, मान्छे त्यसै सडेर सिद्धिन्छ नि। अनि त्यसो भएले गर्दा क्रमशः हाम्रो परिवर्तन राम्रो हुँदै गएको छ। पूर्वाधारको हिसाबले चाहिँ पूर्वाधारको हिसाबले सबै ठाउँमा हामीले कतै ठाउँ चाहिँ एउटा चाहिँ लिङ्ग मैत्री भनौँ न, अब महिला पुरुष अब भनौँ मेल फिमेल, एउटा चाहिँ छात्र मैत्री चाहिँ अब टोयलेटहरू बनाउने, त्यसपछि गएर शुद्ध खानेपानीको व्यवस्था गर्ने, त्यसपछि गएर स्कुललाई ब्लकहरू दिने होइन। यो सबै कुरा क्रमशः हुँदाखेरि प्रायः जस्तो मोटामोटी धेरै ठाउँको यता कता बाहेक अब सबै कुरा सम्बोधन भइसकेको छ। सँगै अर्को कुरा के भएको छ भने तपाईँको अर्को राम्रो पक्ष अहिले हामीले के गर्थ्यौँ भनेर भन्दाखेरि शिक्षामा कस्तो रहेछ भने तपाईँको अब हिजोको दिनमा त्यो सङ्घीय केन्द्रीकृत शिक्षा प्रणाली हुँदाखेरि स्कुलहरू चाहिँ मजाले खुल्ने पहुँचको आधारमा त्यति बेला जिल्ला शिक्षा कार्यालय हुन्थ्यो होइन। अनि चाहिँ अनुमति पनि दिने, तर अनुमति त दियो, तर त्यसको लागि शिक्षकको दरबन्दीको अवस्था खै, अथवा शिक्षकको दरबन्दी दिँदा उसलाई दिनुपर्ने तलब सेवा सुविधाको बारेमा खै, बिना आधार होइन, बिना कुनै चाहिँ तथ्याङ्क होइन, बिना भविष्य यस्ता स्कुलहरू धेरै पनि खोलिएका रहेछन् हेर्नुहोस्। अब त्यसो भएले गर्दा अब कति कुराहरू स्कुल खोलिसकेपछि अब त्यहाँका बासिन्दालाई पब्लिकलाई बुझाउन के गाह्रो हुन्छ भने त्यो भएको स्कुललाई जबसम्म चाहिँ त्यहाँ म्यान पावर हुँदैन, त्यहाँ एउटा दक्ष जनशक्ति दिएको हुँदैन, त्यसको निम्ति बजेट छुट्याएको हुँदैन, तब चाहिँ स्कुल खोलेर भयो त त्यो त दिउँसै चाहिँ बालबालिकाहरू बिगार्ने चाहिँ ऊ भयो नि त। त्यसो भएले गर्दा अहिले चाहिँ के गऱ्यौँ भने हामीले एउटा चाहिँ बजेट त्यसको लागि छुट्याएर शिक्षक अनुदान भनेर हामी नगरपालिकाले नै शिक्षकहरूको अत्यन्तै पारदर्शी लोकसेवा प्रणालीबाटै आन्तरिक स्रोतबाटै आन्तरिक वित्तीय समानीकरण अनुदानबाट हामीले एउटा बजेट त्यो शीर्षकमा छुट्याएर नगरसभाबाटै अनि हामीले शिक्षकहरू गऱ्यौँ। त्यो शिक्षक धेरै राहत प्रदान गरेको छ हामीलाई होइन। अनि अरू कुरा रोचक पक्ष के रहेछ भनेर भन्दाखेरि हामी अनुगमन नियमनमा हामीले पायौँ त्यहाँ बाल शिक्षिकाहरू छ नि, सबैभन्दा त्यो सामुदायिक स्कुलको सबैभन्दा ठुलो जिम्मेवारको हिस्सा भनेको बाल शिक्षिकाहरू हुँदो रहेछ। सेवा र सुविधा बिचरा 6000। हुन त उनीहरूलाई बिहान 10 बजीदेखि 1 बजीसम्म त्यस्तो किसिमको समय छुट्याएको हुँदो रहेछ, तर उनीहरूको त्यो चाहिँ अब डेली बेसिसमा तिनीहरूको दिनचर्या के भइदिँदो रहेछ भने त्यहाँको दरबन्दीमा भएको शिक्षकभन्दा
बढ्ता जिम्मेवार भएर उनीहरूले सानो बालबालिकादेखि लिएर माथिसम्मको चाहिँ उनीहरू चाहिँ 10 बजीदेखि बेलुकी 4-5 बजीसम्म उनीहरूको रेखदेख गर्ने क्या होइन। सम्भवतः लाग्छ भेरी नगरपालिकामा मैले निर्वाचित भएको पहिलो वर्षदेखि यी महिला बाल शिक्षिकाको पक्षमा उठान गरेका थिएँ। तर भाग्यले एउटा कोइन्सिडेन्स पनि मान्नुपर्छ, यति बेला सङ्घीय सरकार अर्थ मन्त्रालय म आफै पनि वित्तीय समानीकरण अनुदानबाट मै बजेट व्यवस्था गरेर निम्नतम पारिश्रमिक भत्ता माथि उठाइदिने विचार गरेका थिएँ। यो 6000ले त हुँदैन होइन। तर अहिलेको अर्थ मन्त्रालयले त्यो बजेट भाषण गरिदिएपछि हामीले अहिले चाहिँ भेरी नगरपालिकाले सबैलाई 7000 थपिदिएर 15,000को दरले बाल शिक्षिकालाई हामीले त्यो दिन सफल भयौँ। अब उहाँहरू धेरै खुसी हुनुभयो। बिचरा 300बाट जागिरी सुरु गरेको मैले बाल शिक्षिका भेटेँ। 300बाट बाल शिक्षिका चाहिँ नि सुरु गरेको आज शिक्षिका जसले बिहानदेखि बेलुकीसम्म सानो त्यो एउटा चाहिँ सानो बच्चा जो चाहिँ नि अब एउटा चाहिँ शरीरमै दिसा पिसाब गर्छ त्यस्तालाई स्याहार सुसार गर्ने बाल शिक्षिकाको 300बाट तलबले अब कति श्रम शोषण रहेछ। त्यसले अहिले 15,000 हुँदाखेरि यति खुसी उहाँ। त्यति मात्र नभएर कार्यालय सहयोगी कोही 5,000 कोही 7,000 खाएको रहेछ होइन। उनीहरूलाई पनि निम्नतम त्यो पारिश्रमिक नघट्ने गरी त्यहाँको पठन पाठनमा त्यहाँको सम्पूर्ण त्योको सुरक्षादेखि दायाँ सबै कार्यालय सहयोगीको हातमा। त्यसो भएले गर्दा यो ढङ्गले गर्दा हामीले यिनीहरूको तलब पनि निम्नतम पारिश्रमिक भन्दा माथि हामीले। अर्को भेरीमा प्राविधिक शिक्षाको पनि सुरुवात भएको भयो। एकदम। अब यो कस्तो छ भने अगाडि सकारात्मक सोच नकारात्मक सोचको पनि कुरा गरेँ। कहिलेकाहीँ यति महत्त्वपूर्ण चाहिँ प्लेटफर्मबाट पनि दुःखका र सुखका सेयरहरू गर्न पाउँदा पनि खुसी लाग्दो रहेछ होइन। अब यो चाहिँ हामीले कर्णाली जाजरकोट बहुप्राविधिक शिक्षालय हामी भेरी नगरपालिकाको वडा नम्बर 5 मा हामीले स्थापित गरिसक्यौँ सिटिबिटी मार्फत। अहिले 3वटा विषय पढाइ सुरु हुन्छ। अब सिभिल होइन, त्यसपछि गएर एग्रिकल्चर र अर्को चाहिँ हाम्रो भेटनरी होइन। अब सुन्नुहोस् है, अब कुरा के हो भने जाजरकोटबाट 3 इयर्स कोर्स 3 वर्षीय कोर्स पढ्नको निम्ति तपाईँको चाहिँ के हो त भन्दाखेरि कोही चाहिँ यहाँ चाहिँ नवलपरासी, कोही चितवन, कोही नेपालगञ्ज, कोही काठमाडौँ त्यो किसिमको पीडा थियो आउनुपर्ने बाध्यता। अब अहिले हामीले अब चाहिँ 40वटा प्रत्येक विषयमा होइन 40वटा कोटामा अहिले आएर 3 इयर्स कोर्स 3 वर्षीय कोर्स 80,000 पनि पुग्दैन, 80,000मा कम्प्लिट हुने। आज गाउँमै चाहिँ त्यो हुँदाखेरि त्यो सिटिबिटी कलेज हामीले स्थापना गरेका छौँ। अहिले सिटिबिटी अब हेर्नुहोस् है, सिटिबिटी कलेज खोल्ने कुरामा यति मलाई असहयोग भयो त्यहाँ होइन। तपाईँले कहिलेकाहीँ एउटा ट्रोल बनाएर पनि चाहिँ के हो त भन्दाखेरि उडाइयो होइन। एउटा पाहाडमा अहिले हाम्रोमा काम गर्ने यति गाह्रो छ। मैले भन्न खोजेको सन्दर्भ मात्र जोड्न खोजेँ होइन। सुरुमा त्यहाँको प्रिन्सिपलले अहिले म त्यो प्रिन्सिपललाई सोद्धा पनि के भन्नुहुन्छ भने उहाँले मैले सिटिबिटीमा भन्दिनँ मेरो साहब, म यो चाहिँ भेरी नगरपालिकाले जिम्मा लाउन पाएँ हुन्थ्यो भन्नुहुन्छ। किन भन्दाखेरि त्यसलाई चाहिँ त्यसको तलब खुवाउनेदेखि लिएर पूर्वाधार निर्माण गर्नेदेखि लिएर हामीले सिटिबिटीका कर्मचारी त्यहाँ टिचरहरूलाई समेत भेरी नगरपालिकाले तलब खुवायो। कृषि र उद्यमशीलताको क्षेत्रमा चाहिँ के गर्नुभयो, के सम्भावना छ? अब कृषिमा भन्नुपर्दा त तपाईँको हामीले धेरै उल्लेखनीय योगदान प्राप्त गरिसकेका छौँ हामीले। अब कृषिमा भन्नुहुन्छ भने मेरो कृषि शाखा भेरी नगरपालिका अन्तर्गतको कृषि शाखाले अब सङ्घीय सरकारको प्रधानमन्त्री कृषि आधुनिक परियोजनासँग पनि एकदम उच्च समन्वय गरेका छ। अब एएसडिपी एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्लानसँग पनि राम्रो समन्वय गरेका छ र सँगसँगै चाहिँ नि प्रदेश सरकारको मातहतको कृषि कार्यालयसँग पनि राम्रो समन्वय गरेर भेरी नगरपालिकाले धेरै चाहिँ कृषिमा परिवर्तन दिन सफल भएको छ। जस्तै अहिले पनि म बारम्बार दोहोरेको छु, मैले भेरी नगरपालिकामा 12 मास भनेको 12 महिना होइन। तपाईँ चाहिँ हामी तरकारी बालीमा हामी चाहिँ तरकारी खेतीमा चाहिँ हामी के त भन्दाखेरि अथवा तरकारी उत्पादनमा हामी के त भन्दाखेरि हामी चाहिँ एकदमै चाहिँ हामी चाहिँ आत्मनिर्भर छौँ र हामी अब भेरी नगरपालिकावासीलाई अथवा छिमेकी नगरपालिकावासीलाई खुवाएर पनि अब थप बजारको लागि हामी चाहिँ खोजीमा छौँ हामी होइन। यो अब त्यसपछि गएर अब धानको पकेट क्षेत्र अब अहिले हामीले हिजोका दिनमा त्यहाँ अब धान अब यसलाई व्यावसायिकतामा हामी जोड्दैछौँ। तर हिजोकोमा धानको चाहिँ बिउ नपाउने ठाउँमा हामीले चाहिँ त्यहाँ धानको बिउ पकेट क्षेत्र गराएर चाहिँ के हो त भन्दाखेरि अब हामीले चाहिँ उत्पादन गरेको बिउ पनि अन्त पालिकामा हामी बिक्री गर्न लागेका छौँ। मकैको बिउ होइन भनेपछि यो त उल्लेखनीय उपलब्धि हो नि त। त्यसो भएले गर्दा जस्तै अब कृषिमा जस्तै भेटनरीमा चाहिँ कृत्रिम गर्भधारण भैँसीमा हामी कृत्रिम गर्भधारण सुरु गऱ्यौँ होइन। त्यसपछि गएर अब लोकल उत्पादनको हिसाबले जस्तै अब हामी खसी जस्तै अब काठमाडौँमा आउँछ नि, अब इन्डियाबाट खसी ल्याउनु पर्ने, अन्तत भेरी नगरपालिकामा लोकल खसी हामी उत्पादन आफै छ, हामी आत्मनिर्भर छौँ। त्यसो भएले गर्दा अब कृषिमा कृषकहरू अहिले
हिजोका दिनमा एउटा के भन्छ डुप्लिकेट कृषक के हुन्छ नि बनावटी कृषक त्यहाँबाट अनुदान लिनको निम्ति अब त्यसमा चाहिँ के हो त भन्दा जस्तै अगाडि यो कुरा चिर्नको निम्ति कृषक परिचय पत्र यो पनि व्यवस्थित भइसक्यो कृषक फोन टोल नम्बर अब जस्तो 24 घण्टा कृषकका समस्याहरू हामीले चाहिँ कृषि शाखाले 24 घण्टा डिल गर्न कति मल चाहिन्छ होइन कस्तो खालको बिउ कस्तो सिँचाइ पानीको मात्रा के यी सबै प्राविधिक कुरा गर्नको निम्ति कृषि शाखा भनेको मतलब भेरी नगरपालिकाको कृषि शाखा एकदमै चाहिँ चुस्त छ एकदमै एउटा चाहिँ उपलब्धि दिन सफल भएको छ र त्यसको प्रभाव पनि देखिएको छ एकदम प्रभाव देखिएको छ। अब पर्यटकीय सम्भावना पनि थुप्रै बोकेको नगरपालिका हो होइन त्यहाँ तपाईँहरूले मैले सुनेको छु एयरपोर्ट पनि बन्दैछ र सम्भाव्यता अध्ययन भइसक्यो बन्दैछ भन्दा नि बन्ने एउटा सम्भावना चाहिँ फेला पर्यो भन्नुभएको छ पर्यटन सँगसँगै पर्यटन क्षेत्रमा भएका कामहरू के हुन् मैले मालिकाको सन्दर्भ पहिला पनि मैले जोडेको थिएँ तपाईँलाई मालिका भनेको त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ गोर्खा मनोकामनाको उद्गम बिन्दु भनेर त्यो चाहिँ हाम्रो बडा मालिका हाम्रो मालिका जो भेरी नगरपालिका वडा नम्बर 6 भेरे गाउँमा छ त्यो त्यो अहिले बिस्तारै हिन्दू तथा गैर हिन्दूहरूको होइन एउटा चाहिँ एकदम पवित्र एउटा धार्मिक स्थलको रूपमा त्यो चाहिँ विकसित भइसकेको छ। त्यसो भएकोले गर्दा हामीले त्यहाँ अहिले त्यसलाई विभिन्न किसिमको भौतिक पूर्वाधार बाटो एकदमै राम्रो बाटो दिन सफल भइसकेका छौँ अहिले ट्र्याक खोलेर हामीले कनेक्टिभिटी जोडिसकेका छौँ बाँकी अहिले चाहिँ थप टेन्डर हुँदैछ अहिले यो आर्थिक वर्षमा टेन्डर हुनुको निम्ति त्यो बजेटको व्यवस्थापन पनि भइसकेको छ। त्यसो भएकोले गर्दा त्यहाँ पूर्वाधारको लागि पर्यटन मन्त्रालयबाट 1,98,00,000 र चाहिँ मेरो भेरी नगरपालिकाबाट 1,02 लाख 3 करोडको टेन्डर हामी मालिका मन्दिर निर्माणको लागि अहिले हामी टेन्डर गर्दैछौँ होइन। त्यसो भएकोले गर्दा त्यो भयो। त्यसपछि गएर अर्को पर्यटकीय गन्तव्यको रूपमा जाजरकोट दरबार हिजोदेखि होइन अब हिजो 22-24 एउटा चाहिँ शासनकालदेखि नै एउटा चाहिँ अस्तित्वमा रहेको त्यहाँ चाहिँ एउटा अब राजा स्वयंप्रकाश मल्ल अन्तिम राजा हो भन्ने छ त्यहाँ इतिहासमा अझै पनि तथ्यतामा मैले अझ अर्को भेटमा म भन्ने छु त्यो दरबारलाई पनि एउटा दरबार संरक्षण दरबार एउटा गन्तव्यकै रूपमा छ र 100वटा गन्तव्य सूचीमा त्यो पनि छ नेपालकै 100वटा गन्तव्य त्यसको पनि विभिन्न किसिमले पूर्वाधारहरू निर्माण गर्ने त्यसलाई त्यो हिसाबले हामीले चाहिँ विकास गरेका छौँ। त्यसपछि गएर साङ्टा गुफा अस्ति मात्रै पनि हामी भेरी नगरपालिकाको वडा नम्बर 1 को मैदेको माथि डाँडामा एउटा चाहिँ बुद्ध गुफा भन्ने रहेछ हेर्नुहोस् तपाईँलाई संसारमै एउटा अचम्म गुफा रहेछ त्यो एउटा ठाउँबाट हामी प्रवेश गऱ्यौँ अनि अर्को ठाउँबाट निस्यौँ हामी भित्रै चाहिँ एउटा नेचुरल गुफा अब त्यस्ता किसिमका गुफाहरू पनि हामीसँग तिनीहरूलाई चाहिँ विकास गर्नको निम्ति त्यसपछि गएर चाहिँ जगदीशसेन महाराजको चाहिँ तपाईँको चाहिँ अब त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ पुरानो पुरातात्विक हिसाबले महत्त्वपूर्ण संरचनाहरू छन् तिनका निम्ति पनि अब प्रदेश सरकारसँग समन्वय भएर हामीले हाम्रो भेरी नगरपालिकाको जग्गा नै अब उहाँहरूलाई उपलब्ध गराएर हामी त्यो संरक्षण क्रममा छौँ। र अर्को हिसाबले अहिले निकै चर्चामा आएको कुरा के छ भने बरालेक एयरपोर्ट भेरी नगरपालिकाको वडा नम्बर 1 को भूभाग मोटामोटी र अनि त्यसपछि नलगाड नगरपालिकाको भूभाग गरेको त्यो भूभाग यस्तो ठाउँमा रहेको छ त्यो बरालेक एयरपोर्ट वास्तवमा हो साँच्चै अब एयरपोर्टको हिसाबले त त्यहाँनिर वारी रुकुममा 2टा एयरपोर्ट छ होइन तर हामी चाहिँ म एउटा व्यक्तिले प्लेनको अथवा काठमाडौँ नेपालगञ्ज अथवा अन्य गन्तव्यमा जानुको निम्ति सेवा लिनको हिसाबले मात्र एयरपोर्टको कुरा गरिरहेको छैनौँ क्या हामी कुरा के गरिरहेको त टुरिज्म एक्सप्लोरेसन पर्यटकीय गन्तव्य अन्वेषण अध्ययन र भोलिको भविष्यसहितको कुरा गर्दाखेरि त्यो बरालेक भन्ने ठाउँ यस्तो छ अस्ति मात्र हामी गएर अध्ययन गरेर म आफै पनि 5-6 घन्टा हिँडेर है मेरो टिम गएर हिँड्दाखेरि अहिले चाहिँ विभिन्न विज्ञहरूसँग सल्लाह गर्दा करिब करिब हामीले रफ डाटा निकाल्यो 2370 मिटर छ त्यसको लम्बाइ नै छ हेर्नुहोस् होइन लगभग हाम्रो चाहिँ 3 किलोमिटर लम्बाइ छ र वरिपरि रहर लाग्दो जङ्गलहरू घना जङ्गल होइन एकदमै भौगोलिक एउटा चाहिँ बायो डाइभर्सिटी भनेको वनस्पतिको विविधता होइन त्यस्तो स्वर्गको एउटा टुक्रामा हामीले भोलि पर्यटकीय गन्तव्यसहितको एयरपोर्ट किन बनाउन नसक्ने होइन यसले काहे प्लट गर्छ त एउटा चाहिँ सम्भावना बोकेको एउटै मेगा प्रोजेक्टले पनि त्यहाँका जनताको काहे प्लट गरिदिन्छ जीवनस्तर कहाँबाट कहाँ पुर्याइदिन्छ होइन। त्यसो भएकोले गर्दा त्यो बरालेक एयरपोर्टलाई पनि हामीले के बनायो भने यसलाई कुनै इस्यु नबनाएर हो हाम्रो पुस्तामा नसकौँला तर हामीले जग बसाउनुपर्छ हामी पछि आउने इमिडिएट अर्को पुस्ताले त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसो हुँदाखेरि जस्तै त्यो एयरपोर्ट बनेको सन्दर्भमा मैले धेरै विज्ञ साथीहरूसँग पनि मैले चाहिँ अध्ययन गरेँ परामर्श गरेँ छलफल चल्यो हेर्नुहोस् त्यो के रहेछ भनेर भन्दाखेरि त्यसले अप्पर कर्णाली तपाईँ चाहे डोल्पाको सेफोक्सनको फ्लाइट गर्नुहोस् चाहे तपाईँ मुगुको रारा एयरपोर्टको फ्लाइट गर्नुहोस् चाहे बजाङको सैपालदेखि यो कस्तो हो भने चाहिँ यता बागलुङ पश्चिम बागलुङको ढोरपाटनसम्मको चाहिँ माउन्टेन फ्लाइटदेखि लिएर पर्यटकीय गन्तव्यको फ्लाइट गर्नको निम्ति एउटा मात्रै सुरक्षित
एयरपोर्टको रूपमा त विकास गर्न सक्ने कुनै सम्भावना कर्णाली प्रदेशकै सम्भावना छ भने त्यही जाजरकोटको बरालिक एयरपोर्ट हो। त्यो कुरा म दम्बको साथ आत्मविश्वासको साथ भन्न सक्छु। कतिले के भने हुन सक्छन् भने हो कति बेला हाम्रो दिमागले नि भ्याएन होला, कति हामीले विज्ञ साथीहरूसँग हामीले परामर्श गर्नेसँग बुझाइ एक ठाउँमा जान सकेन होला, कतिले के भनेका छन् होला कार्यकाल सकिन लाग्यो। त्यो होइन, हामी एउटा कार्यकालको स्वार्थ लोभ पापले जनताले मन पराउनु भयो, हामीलाई चुनाव जिताउनु भयो, हामी जनताबाट जवाबदेही हुने हो, हामीले बाटो देखाउने हो, सपना देखाउने हो, सम्भावना खोज्ने हो र सम्भावना खोजेको सम्भावनालाई त्यो चाहिँ सत्य देखिसकेपछि यो हुन्छ भन्ने चाहिँ त्यसलाई चाहिँ प्रमाणित भइसकेपछि हामी लाग्ने हो इमानका साथ। हामी अन्त्यमा छौँ लगभग। अब अन्त्यमा चाहिँ अब तपाईँको कार्यकालको अन्तिम वर्ष जसको लागि बजेट नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभयो, यो वर्ष आर्थिक वर्ष 2078-79 खास केमा केन्द्रित हो? यो चाहिँ मैले अब यो 5वटा बजेट भाषण गरेँ मैले। बजेट भाषण गर्दाखेरि अब मैले पनि हो यो अधुरो सबैभन्दा कुरा के भन्छ अधुरो रहेका सम्पूर्ण योजनाहरू म पुरा गर्छु होइन। मैले कुनै पनि योजनाहरू हाम्रो 5 वर्ष कार्यकालमा जुन अधुरो राखेका छौँ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा होइन, कृषिको क्षेत्रमा होइन, अब चाहिँ अब धेरै क्षेत्रमा, त्यसो भएकाले गर्दा अब सबैभन्दा कुरा हामीले अधुरो योजनालाई हामी पुरा गर्छौँ। त्यसपछि गएर समस्या के छ भने हामी शिक्षामा त जोड दिन्छौँ नै, र अर्को त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने अब हुन सक्ने महाव्याधि होइन, स्वास्थ्यलाई हामी हाई प्रायोरिटीमा राखेका छौँ, अत्यन्तै गम्भीर चाहिँ अब एउटा चाहिँ प्राथमिकता राखेका छौँ। किन भन्दाखेरि अब थर्ड वेभ होइन, तेस्रो तरङ्ग होइन, कोभिड-19को तेस्रो तरङ्ग होइन। तपाईँ र मेरो पुस्ता के हो त भनेर भन्नुहुन्छ भने एउटा चाहिँ 2072 सालको महाभूकम्पको एउटा चाहिँ पीडितको पुस्ता पनि हो, र चाहिँ अहिले चाहिँ अब यो चाहिँ लगातार अहिले 2021 देखि कोभिड-19को हजारौँ मान्छेहरू हाम्रै अगाडि ढल्या छ यहाँ होइन। त्यसो भएकाले गर्दा अब यो सम्भावित तेस्रो यो चाहिँ कोभिड-19को यसको रोकथाम, यसको कहिलेसम्म लम्बिन्छ, यसले कति क्षति गराउँछ भने सबैका चाहिँ यो पूर्व अनुमान कसैले पनि गरेका छैन। चाहे WHO को विज्ञ भन्नुहोस्, चाहे अन्य कुनै विज्ञ कसैले पनि नगरेको हुनाले अब हामीले यतातिर सबैभन्दा पहिला नागरिकको ज्यान जोगाउने हो। त्यसो भएकाले गर्दा एकदमै स्वास्थ्यलाई हाई प्रायोरिटीमा अथवा एकदमै गम्भीर चाहिँ प्राथमिकता हामीले राखेको हुनाले हामी स्वास्थ्यमा जान्छौँ होइन। त्यसपछि गएर हामी कृषि भोगले मर्न दिनु हुँदैन। अब अहिले कस्तो भएको छ भने नागरिकलाई भोगले मर्न दिने होइन, तर एउटा महाव्याधिले सकारात्मक कुरा के ल्यायो भने अब फर्केका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ गाउँका दाजुभाइ दादा दिदीबहिनीहरू अहिले कृषिप्रति अग्रसर हुनुहुन्छ। अब अहिले कुनै पनि बाँझो उस्तै पऱ्यो भने तपाईँले बाँझो जमिन छैन, उहाँहरू आफै लाग्नु भएको छ, आफ्नो समय त्यहाँ लगानी गर्नुभएको छ, व्यतीत गर्नुभएको छ, रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ, दिमागलाई त्यहाँ केन्द्रित गर्नुभएको छ। कसरी उत्पादनशील बनाउन सक्ने भन्नेको एउटा भावना, एउटा तरङ्ग, एउटा त्यो इनहेरिट अब भनौँ न त्यो जागृत भएको छ। त्यो पनि खुसीको कुरा हो कि नकारात्मक सँगसँगै सकारात्मक कुराहरू आउँदो रहेछ क्या। त्यसो भएकाले गर्दा अब हामीले यही ढङ्गले हामी अगाडि बढेका छौँ र नगरपालिकालाई हामीले चाहिँ सही ठाउँमा ल्याएका छौँ। अहिले भेरी नगरपालिका हिजो दिन जति टिका टिप्पणी गर्नेहरू क्रमशः टिका टिप्पणी गर्नेहरूको मुखहरू पनि बन्द हुँदै गएको छ। त्यसो भएकाले गर्दा हामी सही दिशामा छौँ। अब हामीले हरेक कुरालाई चाहिँ वित्तीय अनुशासनलाई कायम गरेका छौँ। हामीले कर्मचारीको अनुशासनदेखि लिएर जनप्रतिनिधिको अनुशासनलाई बढी ध्यान दिएका छौँ। त्यसो भएले सम्भवतः यो पहिलो कार्यकाल सङ्क्रमणकालीन कार्यकाल पनि हो। त्यसो भएले हामी जे छौँ ठिक ठाउँमा छौँ भन्ने लाग्छ मलाई। अन्त्यमा अब भेरीवासीहरूलाई के अपिल गर्न चाहनुहुन्छ भने प्लिज? भेरीवासीलाई अब म के भन्न चाहन्छु भने हो राज्यले आफ्नो चाहिँ अब जिम्मेवारीले त पुरा गर्छ, त्यसको विकल्पै छैन, जनताप्रति जवाबदेही नै हुनुपर्छ होइन। त्यसो भएले गर्दा म भेरी नगरपालिकावासी म प्लस मैले नेतृत्व गरेको सम्पूर्ण कार्यपालिका, सम्पूर्ण नगरसभा र भेरी नगरपालिका परिवार सदैव चाहिँ अत्यन्त जिम्मेवारी बोधका साथ अगाडि बढिरहेको छ। त्यही ढङ्गले मैले भेरी नगरपालिकावासीहरूलाई विषम परिस्थितिका बिचमा पनि होइन, विषम परिस्थितिका बिचमा पनि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर तपाईँले मूल्याङ्कन गरिदिनु हुनेछ। त्यो कुरा चाहिँ म तपाईँबाट आशा गर्छु। साँच्चीकै तपाईँले काउन्टडाउन भेरी नगरपालिकावासीले काउन्टडाउन गर्नुभयो भने पहिलो वर्ष एउटाको राजनीतिक मनोविज्ञानले गर्दा 1 वर्ष हाम्रा तलमाथि भए, 3 नेताका निर्वाचन सम्पन्न भयो, त्यो हिसाबले हामीले थोरै मात्र समय काम गर्न पायौँ। दोस्रो वर्ष हामी युद्ध स्तरमा अगाडि बढाएको थियौँ, कर्मचारी समायोजनको एक किसिमको माहौल आयो, त्यसले पनि हाम्रो कामलाई डिस्टर्ब गर्यो, तर त्यसका बिचमा पनि हामी धेरै काम तान्यौँ। तेस्रो वर्ष हामीले युद्ध स्तरमा काम अगाडि बढाएको थियो, त्यसपछि कोभिड-19ले इन्ट्री गर्यो, कोभिड-19ले चाहिँ नेपालमा भित्रियो, त्यसले हामीलाई डिस्टर्ब गर्यो। त्यसपछि चौथो वर्ष पनि हामी विभिन्न प्रतिकूलता बिचमा हामी लाग्दैथ्यौँ। त्यसपछि झन् घातक चाहिँ कोभिड-19को दोस्रो लहर 4 वर्ष तपाईँले मेरो भेरी नगरपालिकावासी जनताले हेरिदिनु भयो भने चरम विषम परिस्थितिमा पनि हामीले काम गऱ्यौँ। यसलाई तपाईँले सही मूल्याङ्कन गरिदिनु हुनेछ
होइन किनभने तपाईँले दिन मात्रै गर्नुभयो भने साँच्चीकै हामीले कति खट्यो भन्दाखेरि कति तत्त्व र कति चिजहरूले चाहिँ प्रष्ट छ। त्यसो भएले गर्दा सम्पूर्ण भेरी नगरपालिकावासीहरूलाई राम्रोलाई राम्रो नराम्रो भनिदिनु हुनेछ। हाम्रो इमान्दारितालाई व्यक्तिगत ढङ्गले मेरो चाहिँ इमान्दारितापूर्ण नेतृत्वलाई तपाईँले चाहिँ मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने किसिमको चाहिँ अपेक्षा गर्न चाहन्छु। हुन्छ सिपी सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद र यो बाँकी कार्यकाल झन् सफल रहोस्, झन् सशक्त रहोस्। धेरै शुभकामना। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ जाजरकोट जिल्लाको भेरी नगरपालिकाका नगर प्रमुख सिपी घरतीसँग। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। अर्को कार्यक्रममा फरक अतिथि र फरक विषयका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।